माधव कोइरालालाई अर्को अध्यक्ष बनायो भने दोस्रो अध्यक्ष बनायो भने समस्या समाधान हुन्छ भनेर बिचमा कतैबाट प्रस्ताव आयो त्यो विषयमा छलफल गर्नु कतैबाट आयो मैले त्यही भने अस्ति अध्यक्षले केन्द्रीय कमिटीको बैठक समापन गर्ने क्रममा ल त्यसो हुन्छ भने त्यो पनि सही भन्नुभयो पार्टीले निर्णय गरेको छ जेठ दुई अनुसार हामी अगाडि बढ्दै जान्छौँ उहाँहरूका पदहरू यथावत छन् र काम चाहिँ हामीले यसलाई अब तीव्रता साथ अगाडि गर्दैछौँ पार्टी अध्यक्षको प्रस्ताव लिएर पार्टीका केही नेताहरू उहाँसँग जानुभयो माधव कुँवरले यसलाई आफूलाई पदोलुलुप भन्ने देखाउनका निम्ति बदनाम गर्नको निम्ति ल्याइएको प्रस्ताव मेरो त विधि र नीतिमा हो मेरो पदमा होइन भन्ने ढङ्गले मलाई त्यो प्रस्ताव मन्जुर छैन भन्नुभएपछि त्यो सरकारकर्मी साथीहरू केन्द्रीय कमिटीको 11 औं बैठक भर्खरै सम्पन्न भएको छ यो आजै सुरु भएर आजै समापन भएको हो त्योभन्दा अगाडि पार्टी स्थायी कमिटीको पनि बैठक बसेको थियो यी दुवै बैठकका मुख्य मुख्य निर्णयहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु यहाँहरू मार्फत सबै आम जनता समक्ष पनि पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु केन्द्रीय कमिटीको 11 औं बैठकले पार्टी विधानको व्यवस्था अनुसार 2078 साल भदौ 27 र 28 गते काठमाडौँमा पार्टीको विधान महाधिवेशन गर्ने निर्णय गरेको छ यो प्रस्ताव स्थायी कमिटीले प्रस्तुत गरेको हो र स्थायी कमिटीको प्रस्ताव अनुसार केन्द्रीय कमिटीले यसलाई अनुमोदन गरेर विधान अधिवेशन भदौमा गर्ने टुङ्गो भएको छ हाम्रो पार्टीको जीवनमा यो एउटा नयाँ अभ्यास पनि हो हामीले छुट्टै विधान महाधिवेशन पहिलोचोटि गर्दैछौँ नवौँ महाधिवेशनमा हामीले नीतिको बारेमा छलफल हुने र नेतृत्वको बारेमा छलफल हुने अधिवेशन अलग अलग गर्नु राम्रो हुन्छ भन्ने समझदारी बनाएका थियौँ त्यही समझदारी अनुसार विधानको व्यवस्था अनुसार विधान महाधिवेशनको बारेमा निर्णय भएको छ पहिलो दोस्रो यो विधान महाधिवेशनका निम्ति 4 समितिहरू स्थायी कमिटीले गठन गर्ने निर्णय गरेको थियो त्यो स्थायी कमिटीको निर्णयलाई प्रस्तावलाई केन्द्रीय कमिटीले अनुमोदन गरेको छ तदनुरूप पार्टी अध्यक्ष कमिटी केपी शर्मा ओलीको अध्यक्षतामा रान्तिक प्रतिवेदन मस्यौदा समिति महासचिव कमलेश्वर पोखरेलको नेतृत्वमा संयोजनमा सङ्गठनात्मक प्रस्ताव मस्यौदा समिति सङ्गठन विभाग प्रमुख कमरेड विष्णु पौडेलको नेतृत्वमा विधान संशोधन मस्यौदा प्रस्ताव समिति र पार्टी नेता कमरेड रामबहादुर थापाको नेतृत्वमा व्यवस्थापन समिति गठन गरिएको छ अथवा त्यो गठन गर्ने प्रस्तावलाई केन्द्रीय कमिटीले अनुमोदन गरेको छ तेस्रो केन्द्रीय कमिटीले विधान महाधिवेशनमा प्रस्तुत गरिने संशोधनका केही कन्टेन्टहरू सम्बन्धी प्रस्ताव प्रस्तुत गरेको छ पारित गरेको छ त्यो पनि स्थायी कमिटीले तयार गरेको थियो हामीले तयार गरेको त्यो प्रस्तावलाई केन्द्रीय कमिटीले अनुमोदन गरेसँगै अब ढिलोमा पर्सिसम्म सबै स्थानीय कमिटी र पार्टी सदस्यसम्म पुग्ने गरी हामीले यो प्रस्ताव तल पठाउँछौँ
हाम्रो विधानको व्यवस्था हो संशोधन प्रस्ताव एक महिना अगाडि नै केन्द्रीय कमिटीले तय गरेर पठाइसक्नुपर्छ भनेर त्यो हामीले तयार गरेर तल पठाउने निर्णय गरेका छौँ। संशोधनमा सामान्यतया 23 शीर्षकहरूमा 23 प्रसङ्गहरूमा सन्दर्भहरूमा संशोधनको प्रस्ताव गरिएको छ। पहिलो प्रस्तावनामा हामीले 9 महाधिवेशन गरिरहँदा मुलुकमा संविधान जारी भइसकेको अवस्था थिएन, त्यसले गर्दा 62-63 आन्दोलनका उपलब्धिहरू संस्थागत हुन्छन् कि हुँदैनन्, संविधान बन्छ कि बन्दैन, बन्दा कस्तो संविधान बन्छ भन्ने बारेमा केही दुविधाहरू थिए। हाम्रो प्रस्तावनामा त्यो दुविधा कता कता झल्किन्छ। अब संविधान जारी भएर मुलुकमा राजनीतिक क्रान्ति आधारभूत रूपमा सम्पन्न भएको तर सामाजिक आर्थिक क्रान्ति या रूपान्तरणको काम बाँकी रहेको यो कन्टेक्स्टलाई प्रतिबिम्बित गर्ने गरी हामीले त्यो प्रस्तावनामा तदरूप केही पुनर्लेखन गर्छौँ। यसका मुख्य मुख्य पोइन्ट्सहरू आजको प्रस्तावमा तयार गरिएको छ। परिभाषाका केही खण्डहरूमा हामीले नयाँ कमिटीहरू बनाउनु पर्ने भएको हुनाले ती कमिटीहरूको परिभाषा राख्ने कुरा छ। जस्तो योभन्दा अगाडि हामीले अञ्चल समन्वय कमिटीको व्यवस्था थियो, अब संविधानअनुसार अब अञ्चल छैनन्, प्रदेशहरू छन् र प्रदेश एउटा कार्यकारी कमिटीको रूपमा रहेको हुनाले जस्तो प्रदेश कमिटी भन्नाले के बुझिन्छ, यस्ता केही परिभाषाका कुराहरू छन्। तेस्रो, हामीले पार्टी सदस्यता प्राप्तिको प्रक्रियालाई सरलीकरण गर्ने निर्णय गरेका छौँ। विगतको हाम्रो प्रबन्ध धेरै स्टेपहरू थियो, शाखा कमिटी, गाउँ कमिटी, इलाका कमिटी, क्षेत्रीय कमिटी, जिल्ला कमिटी, अञ्चल कमिटी हुँदै केन्द्रमा आउने धेरै स्टेपहरू पार गर्नुपर्ने हुन्थ्यो। अहिले पालिका स्तरको कमिटीमा सम्बन्धित व्यक्तिले निवेदन दिने, पालिकाको सिफारिसमा जिल्ला कमिटीले त्यो निर्णयलाई अनुमोदन गर्ने, सदस्यता प्रदान गर्ने, केन्द्रले त्यसको निरूपण गरेर त्यसको भेरिफिकेसन गरेर सदस्यता नम्बर चढाउने, यसरी 3 स्टेपमा चाहिँ सदस्यताको व्यवस्थापन गर्ने कुराहरू गरेका छौँ। र सदस्यहरू पार्टी सदस्यहरूको क्वालिटी कन्ट्रोल वा उनीहरूको गुणस्तरका सन्दर्भमा पनि केही प्रबन्धहरू हामीले त्यहाँ गरेका छौँ। त्यस्तै गरी विधानको अर्को महत्त्वपूर्ण पाटो चाहिँ हामीले अघि मैले भने जस्तो विधान महाधिवेशनबाट नीति र विधान पारित गर्ने र राष्ट्रिय महाधिवेशनबाट मूलत नेतृत्व चयन गर्ने ढाँचामा हामीले जाने कुराहरू गरेका छौँ। केन्द्रीय कमिटीको संरचनालाई हामीले अलिकति बदलेका छौँ। हिजो 159 सदस्यीय केन्द्रीय कमिटी 9 महाधिवेशनले निर्वाचित गरेको थियो, अहिले हामीले अहिलेको कामको आवश्यकता, हाम्रो पार्टी फैलिँदै गएको अवस्था, यी सबै कुराहरूलाई ध्यानमा राखेर केन्द्रीय कमिटी 225 सदस्यीय हुने र त्यसमा अध्यक्ष 1, उपाध्यक्ष 2, महासचिव 1, उपमहासचिव 2 र सचिवहरू 7 रहने गरिकन केन्द्रीय कमिटीको यो नयाँ संरचनाको प्रस्ताव गरेका छौँ। र पार्टीमा संविधानको स्प्रिट अनुसार, राजनीतिक दलको दल सम्बन्धी ऐनको स्प्रिट अनुसार समावेशिता हामीले सचिव पदबाट हामीले क्रमशः त्यहाँबाट ग्रुम गर्दै जाने गरिकन त्यसको व्यवस्था गरेका छौँ। पहिले हाम्रो केन्द्रीय कमिटीभित्र 3 टायरहरू हुन्थ्यो, केन्द्रीय कमिटी, पोलिट ब्युरो र स्थायी कमिटी। अब केन्द्रीय कमिटी र पोलिट ब्युरो रहने र सानो एउटा सचिवालय रहने खालको प्रबन्धको प्रस्ताव गरिएको छ। त्यसबाहेक हामीले एउटा नयाँ कन्सेप्ट महाधिवेशन प्रतिनिधि परिषद भन्ने प्रस्ताव गरेका छौँ। जस्तो राष्ट्रिय महाधिवेशनबाट प्रतिनिधिहरू चयन भइसकेपछि ती प्रतिनिधिहरू 5 वर्षसम्म कायम रहन्छन्, उनीहरूले पहिलो वर्ष राष्ट्रिय महाधिवेशनमा भाग लिन्छन्, त्यसको 2 वर्षपछि उनीहरूको एउटा बैठक आयोजना हुन्छ महाधिवेशन प्रतिनिधि परिषद, त्यसले उनीहरूले केन्द्रीय कमिटीको कामको मध्यावधि समीक्षा गर्छन्, त्यसपछि अर्को महाधिवेशन हुनुभन्दा 1 वर्ष अगाडि त्यो परिषद विधान अधिवेशनमा कन्भर्ट हुन्छ र त्यसले विधान संशोधन गर्छ। त्यसो भएर एउटा महाधिवेशनबाट चुनिएको प्रतिनिधिले 5 वर्षसम्म कुनै न कुनै ढङ्गले महाधिवेशन प्रतिनिधिको रूपमा काम गर्ने एउटा नयाँ कन्सेप्ट हामीले विकास गरेका छौँ। केन्द्रीय निकायहरूको बारेमा, यिनीहरूको आकारहरूको बारेमा हामीले केही कुराहरू गरेका छौँ, सल्लाहकार परिषद, जस्ट कमिसन मञ्च लगायतको।
प्रदेश कमिटी मा पनि हामीले पदाधिकारीहरुको प्रबन्ध गरेका छौं। अध्यक्ष एकजना, उपाध्यक्ष एकजना, सचिव एकजना र उपसचिव दुईजना समावेशित हामीले त्यहाँबाट सुरु गर्छौं। जिल्ला कमिटीहरुमा पनि त्यही गर्छौं, पालिका कमिटीहरुमा पनि हामीले त्यही गर्छौं। त्यसरी हामीले व्यवस्था गरेका छौं। अधिवेशनहरु महाधिवेशन 5 वर्षमा, प्रदेश अधिवेशन 4 वर्षमा, जिल्ला र पालिकाको अधिवेशन 3 वर्षमा र त्योभन्दा माथिको 2 वर्षमा गर्ने गरी हामीले त्यो प्रबन्ध गरेका छौँ। निर्वाचन प्रणालीमा हामीले अलिकति थोरै फेरबदल गरेका छौँ। महाधिवेशन या अधिवेशनले अध्यक्ष र अन्य कमिटीका सदस्यहरू चुन्छ। अध्यक्ष महाधिवेशन अथवा अधिवेशनबाट निर्वाचित हुन्छन्, तर कमिटीका अन्य पदाधिकारीहरूलाई चाहिँ त्यो कमिटीले चुन्छ। कमिटी चयन भइसकेपछि त्यहाँभित्रबाट चयन गर्ने गरी यो एउटा व्यवस्था हामीले गरेका छौँ। पार्टी कार्यक्रमहरूमा राष्ट्रिय झन्डा, राष्ट्रिय धुन, पार्टीका औपचारिक कार्यक्रमहरूमा राष्ट्रिय झन्डा, राष्ट्रिय धुनका विषयहरू हामीले समावेश गरेका छौँ। सबै तहमा चाहिँ महिलाहरूको 33% सहभागिताको सुनिश्चित गर्ने प्रबन्धहरू गरेका छौँ। यी लगायत विभिन्न विषयसहित यो संशोधन प्रस्ताव आज केन्द्रीय कमिटीले पारित गरेको छ। यो अब जिल्लामा जान्छ, पार्टी सदस्यहरूसँग जान्छ, यसमा एक महिनाभरि छलफल हुन्छ र त्यो छलफलबाट आएका सुझावहरूलाई लिएर औपचारिक रूपमा विधान महाधिवेशनमा यो प्रस्ताव प्रस्तुत गर्ने गरी मूलत यो निर्णय आजको बैठकले गरेको छ। यसको अलावा आजको बैठकमा हामीले अलिकति पछिल्लो राष्ट्रिय राजनीतिको बारेमा पनि छोटो छलफल गऱ्यौँ। अदालतको परामादेशबाट आएको यो सरकार, जो जनादेशबाट आएको होइन, यसको जन्मेदेखि नै खसरापातहरू सुदेखा पर्न थालिसकेका छन्। बनाउने कुराबाट भन्दा भत्काउने कुराबाट यसले आफ्नो यात्रा सुरु गरेको छ। संविधानमा व्यवस्था भएको मौलिक हकको रूपमा कायम भएको हरेक कोही पनि नागरिक आवासविहीन नहुन्, हरेकलाई एउटा ओत होस्, एउटा छानो होस् भन्ने संविधानको व्यवस्था, हरेक दलित भूमिहीन किसानले एकचोटिका लागि उनीहरूले जमिन पाउन् भनेर संविधानले गरेको व्यवस्था, दलितमाथि इतिहासदेखि नै हुँदै आएका कतिपय विभेदलाई कम्पेन्सेट गर्नका निम्ति गरिएको त्यो व्यवस्थाका आधारमा हामीले भूमि सम्बन्धी समस्या समाधान आयोग बनाएका थियौँ। तर यो सरकारको पहिलो काम भनेकै आयोग भत्काउने कामबाट सुरु हो। आजित भएर होला कतिपय बुद्धिजीवीहरूले लेखे, भत्काउने नै हो भनेदेखि त धरारा पनि भत्काइदिएको हो, रानी पोखरी पनि भत्काइदिएको हो भन्ने ढङ्गले कमेन्ट पनि पब्लिकली पनि भएका छन्। यद्यपि आज अदालतले थोरै भए पनि त्यसमा त्यसलाई अल्पकालीन आदेशद्वारा स्थगन चाहिँ गरेको छ, तर सरकारको नियत कति गलत छ, कति जनविरोधी छ भन्ने कुरा यसले देखाएको छ। यो कुरालाई पार्टीले औपचारिक रूपमा सरकारको त्यो निर्णयलाई कन्डेम गरेको छ, निन्दा गरेको छ। यो जनविरोधी एउटा चाहिँ निर्णय हो भन्ने कुरा छ र यसलाई तत्काल सच्याउन र संविधानले सुनिश्चित गरेको आवासको हक र दलित भूमिहीन किसानको जमिनमा पहुँच सम्बन्धी हकको सुनिश्चित गर्नका लागि हामीले निरन्तर दबाब दिने गरिकन हामीले त्यो कामलाई अगाडि बढाउने कुरा गरेका छौँ। महाधिवेशनबाट अब चाहिँ अध्यक्ष र महासचिव चाहिँ प्रत्यक्ष निर्वाचित गर्ने, अन्य पदाधिकारीहरू चाहिँ केन्द्रीय कमिटीले भने गर्ने भन्ने हो। अध्यक्ष मात्रै, अध्यक्ष महाधिवेशनबाट, अध्यक्ष जिल्ला अथवा प्रदेश अधिवेशनबाट, अरू पदाधिकारीहरू कमिटी बसेर त्यसलाई चाहिँ कमिटीले चयन गर्छ। महासचिव पनि कमिटीले हामीले नवौँ महाधिवेशन झन्डै आठौँ महाधिवेशनबाट नै अध्यक्षलाई अलिकति एउटा महाधिवेशनदेखि अर्को महाधिवेशनसम्म ढुक्कसँग नेतृत्व गर्न सक्ने गरी, किनभने हाम्रो पार्टी विधानअनुसार अध्यक्ष पार्टीको प्रमुख नेता हो, पार्टीको वैचारिक सङ्गठनात्मक नेतृत्व गर्ने प्रमुख दायित्व अध्यक्षको भएको हुनाले त्यो अध्यक्ष महाधिवेशनप्रति एकाउन्टेबल हुँदा र महाधिवेशनबाट निर्वाचित हुँदा उसलाई त्यो अथोरिटी पनि प्राप्त हुन्छ र उसले ढुक्कसँग काम गर्न सक्छ भन्ने एउटा लामो अनुभव, पहिला हामीले महाधिवेशनबाट कमिटी चुन्थ्यौँ, कमिटीले महासचिव अथवा अध्यक्ष चुन्थ्यो, तर पछि चाहिँ यसो गर्दा हर वखत त्यो अध्यक्षले अथवा महासचिवले जो पार्टी प्रमुख हुन्छ
कमिटी का सदस्य अनुकूल बनाई राख्नु पर्ने नभए बीचमै पनि कुनै बेला नेतृत्व चाहिँ परिवर्तन हुन सक्ने एक खालको अस्थिरताको स्थिति रहने भएको कारणले हामीले चाहिँ आठौं महाधिवेशनबाट यो व्यवस्था गरेका हौँ। यद्यपि आठौं र नवौं महाधिवेशनमा हामीले अरू पदाधिकारी पनि महाधिवेशनबाट निर्वाचित गर्ने व्यवस्था गर्यौँ, तर अहिले विभिन्न अनुभवहरूको आधारमा पार्टीको प्रमुखलाई महाधिवेशनबाट निर्वाचित गरौँ, अरू पदाधिकारीहरूलाई कमिटीले निर्वाचित गर्ने यो विधिबाट जानु राम्रो हुन्छ भन्ने हाम्रो अहिलेको प्रस्ताव हो। अब देशव्यापी रूपमा छलफलमा साथीहरूले के सुझावहरू दिनुहुन्छ त्यसको आधारमा महाधिवेशनले उचित निर्णय गर्छ। बाँकी पदाधिकारीहरू चयन गर्छ। धेरै पदाधिकारी चयन गर्दा अथवा निर्वाचित भएर आउँदाखेरिमा अध्यक्षलाई अलिकति काम गर्न गाह्रो हुँदो रहेछ भन्ने अनुभव। अब कस्तो देखियो भनेदेखि एउटा तपाईँले भन्नुभएको पनि कहिलेकाहीँ कस्तो देखिने भने अब अध्यक्षबाट निर्वाचित अध्यक्ष पनि हो, उपाध्यक्ष, महासचिव, सचिव, उपमहासचिव, सचिवहरू जति हामी पदाधिकारीहरू राख्छौँ सबै महाधिवेशनबाट निर्वाचित हुँदा अलिकति क्षेत्राधिकारको अलिकति अध्यक्षको एउटा ओभरअल नेतृत्वको कुरामा कहीँ न कहीँ त्यसले थोरै केही समस्याहरू सिर्जना गरेको यथार्थ हो। त्यसो भएर अनुभवबाट यसलाई अलिकति हामीले परिमार्जित परिष्कृत गर्न खोजिएको हो। बहुपदीय संरचना यथावतै छ, हामी बहुपदमै जानुपर्छ, अधिकार एक ठाउँमा मात्रै सीमित गर्दा त्यसले पार्टीमा कामको न्यायोचित वितरण पनि हुँदैन, सामूहिक नेतृत्व पनि विकास हुँदैन भन्ने हाम्रो त्यो निष्कर्ष यथावतै छ। तर बाँकी पदाधिकारीहरू कसरी चयन गर्ने त भन्दा यसचोटि हामीले कमिटीबाट निर्वाचित गर्ने त्यो चाहिँ एउटा प्रस्ताव गरेका छौँ। हजुर, यही हुन्छ। अध्यक्ष सम्बन्धित तहको अध्यक्ष सम्बन्धित तहको अधिवेशनबाट चुनिन्छ, अनि कमिटी अधिवेशनबाट चुनिन्छ, कमिटीले चाहिँ अरू पदाधिकारीहरू तय गर्छ। जस्तै अहिले तपाईँहरूको यो गतिविधि हेर्दाखेरि तपाईँहरू महाधिवेशनमा तीव्र रूपमा लागि देखिन्छ। एक पक्ष चाहिँ अहिलेसम्म तपाईँहरूले डाकेको बैठकमा उहाँलाई कलर गरी पनि आइरहेको अवस्था छैन, उनीहरूलाई चाहिँ सँगै लाने सम्भावना अब छिन भन्दै गएको हो। अब छिड या बलियो म त्यस्तो त कमेन्ट गर्न चाहन्न। अब कस्तो भएको छ हामीलाई अहिले कठिनाइ भने नि साथीहरूले जेठ दुईमा फर्केपछि सबै चिज ठिकठाक हुन्छ भन्नुभयो, त्यही आधारमा दसमध्ये सहमति भयो, मतलब प्रस्ताव पारित भयो, कमिटीले दसमध्येलाई अन गर्यो, त्यसलाई अनुमोदन गर्यो, त्यसलाई कार्यान्वयन गर्ने निर्णय गर्यो। त्यसै अनुसार हामीले अस्ति दसौँ बैठक केन्द्रीय कमिटीको दसौँ बैठक बस्यौँ। जेठ दुईमा फर्किने बित्तिकै सबै कुराहरू ठिकठाक हुन्छ भनेर भन्नुभएको साथीहरू बैठकमा आउनु भएको छैन, बिचमा कहाँबाट आयो थाहा छैन। ल, माधव कोइरालालाई अर्को अध्यक्ष बनायो भने, दोस्रो अध्यक्ष बनायो भने समस्या समाधान हुन्छ भनेर बिचमा कतैबाट प्रस्ताव आयो, त्यो विषयमा छलफल भयो, कतैबाट आयो मैले त्यही भने। अस्ति अध्यक्षले केन्द्रीय कमिटीको बैठक समापन गर्ने क्रममा ल त्यसो हुन्छ भने त्यो पनि सही भन्नुभयो, पार्टी अध्यक्षको प्रस्ताव लिएर पार्टीका केही नेताहरू उहाँसँग जानुभयो, माधव कोइरालाले यसलाई आफूलाई पदोलुलुप भन्ने देखाउनका निम्ति बदनाम गर्नको निम्ति ल्याइएको प्रस्ताव मेरो त विधि र नीतिमा हो मेरो पदमा होइन भन्ने ढङ्गले मलाई त्यो प्रस्ताव मन्जुर छैन भन्नुभएपछि त्यो अभिषय उहाँलाई जसलाई जसका निम्ति प्रस्ताव गरिएको उहाँलाई नै मन्जुर नभएपछि पनि सकियो। अब गर्ने अब अहिले तपाईँलाई थाहा छ पार्टीहरू मुलुकको संविधान र विधानअनुसार चल्नुपर्छ, नेपाली काङ्ग्रेसमा भदौसम्म महाधिवेशन नगर्ने हो भनेदेखि वैधानिकताको प्रश्न उठ्ने भएर उहाँहरू अहिले तीव्र बहसमा हुनुहुन्छ, जरिमाना तिर्ने कि अहिले उद्घाटन गरेर पछाडि जाने कि कोरोनालाई देखाएर पछाडि सार्ने कि, नेकपा एमाले त्यस्तै गरी अप्ठ्यारोमा पर्न त सक्दैन नि, महाधिवेशन समयमा सम्पन्न गर्नु त हाम्रो दायित्व हो। यही यसै वर्ष स्थानीय चुनाव हुन्छ, कमिटीलाई यत्तिकै राख्नु त मिलेन, त्यस कारणले हामीले कामलाई अगाडि बढाउँछौँ। कामलाई अगाडि बढाउनु भनेको आउने साथीहरूको लागि ढोका बन्द गर्ने भने अब होइन, जेठ दुईमा फर्किने निर्णय भइसकेको छ, जो साथीहरू जहिले फर्किनुहुन्छ हिजो उपाध्यक्ष रहेका साथीहरू उपाध्यक्षकै हैसियतले उहाँहरू आएर काममा लाग्नुहुनेछ, तल पार्टी अध्यक्ष कमरेडहरू जहिले जिल्लाका अध्यक्षहरू जनसङ्घका अध्यक्षहरू यदि फर्केर हामी काममा लाग्छौँ भन्नुहुन्छ भने
तत्त्व हैसियत सहित वहाँ काम में लग्न होने तर अनंत कालसम पर्खे पार्टी बिस्तारे बिस्तारे विघटन को दिशा तीर लैजान सकिन्न। कसै कसैले भनेको सुने मैले सदस्यता नवीकरण पनि गर्नु हुँदैन के भनेको हो, यो त इनभ्यालिड हुन्छ त। पार्टीको सदस्यता पनि नवीकरण गर्नु हुन्न, यो त कुनै पार्टीलाई भलो गर्ने पार्टीको पक्षमा प्रस्ताव भएको सुझाव भन्ने त कतैबाट पनि हुँदैन। त्यसकारणले गर्दा हामीले कामलाई अगाडि बढाउँछौँ, छलफलहरू पनि चल्दै गर्छ। पार्टीले निर्णय गरेको छ, जेठ दुई अनुसार हामी अगाडि बढ्दै जान्छौँ। उहाँहरूका पदहरू यथावत छन् र काम चाहिँ हामीले यसलाई अब तीव्रता साथ अगाडि बढाउँछौँ। त्यसमा हामीले अलिक केही संशोधन गरेका छैनौँ। चिनसँग नेपालको सीमा समस्या छैन। 1961 चिनसँग सीमा, 1960 सीमा सम्झौता भयो, 1961 सीमा सन्धि भयो, त्यस पछाडि तिनवटा प्रोटोकलमा हस्ताक्षर भएर 97 बोर्डर मार्करहरू अथवा ती चाहिँ बोर्डर छुट्याउने पिलरहरू राखेर प्रत्येक सीमा, अब जस्तो यति नम्बर पिलरदेखि यति नम्बर पिलर कता कता कताबाट जान्छ, यति डिग्री अक्षांश उत्तर, यति डिग्री अक्षांश दक्षिण, यो ढङ्गले सम्पूर्ण कुराको डिटेल उल्लेख छ। बिचमा एउटा बोर्डर मार्कर हराएको थियो, पछि त्यो भेटियो, पुरानै ठाउँमा भेटियो। अर्को टुङ्गी नटुङ्गिएको विषय सगरमाथा उचाइ सम्बन्धी थियो, नेपालले आफ्नै बलबुताले सगरमाथाको उचाइ नाप्यो, तर बोर्डरमा पर्ने भएको हुनाले भारत फेरि चिनसँग मिलेर हामीले त्यसको पनि संयुक्त घोषणा गऱ्यौँ। त्यसपछि अब त्यो विषय छैन, त्यसबाट चिनसँग चाहिँ सीमा समस्या छैन। हो, टुङ्ग्याउनु पर्ने एउटा विषय छ, त्यो भनेको के हो भनेदेखि यहाँहरूलाई थाहा होला, हाम्रो उत्तरी सीमामा पिलर 1 सुरु हुन्छ, 0 सुरु भएको छैन। 0 भनेको त्रिदेशीय बिन्दु, नेपाल भारत र चिन तिन देश चाहिँ कहाँ मिल्छन् भन्ने कुरा चाहिँ टुङ्गिन बाँकी छ। त्यो चिनका कारणले नटुङ्गिएको होइन, त्यो भारतसँग यो लिपुले लिम्पियाधुरा र कालापानीको यो विषय टुङ्गिआएपछि टुङ्गिने हो। त्यो एउटा विषय बाहेक चिनसँग सीमा समस्या छ, चिनसँगको सीमा समस्या त्यो कृत्रिम ढङ्गले सृजना गर्ने कुरा हो भन्ने मलाई लाग्छ।